देब्रेतिर रोहित गिरी हुनुहुन्छ, दाहिनेतिर रोशन गिरी हुनुहुन्छ, दुईजना दाजुभाइ। दाजुभाइको नाम लिने बित्तिकै सर्प उद्धार गर्ने मान्छेहरू भनेर धेरैले चिन्छन्। जस्तो उद्धार धेरै गर्नुभएको छ होइन रोहितजी, उद्धार गर्दाखेरि ओहो यो मान्छे त खतरा रहेछ भनेर कुनै लेडिजहरूले प्रपोज गरेको छ तपाईँलाई, यो मान्छे खतरा छ यसलाई चाहिँ प्रपोज हान्नुपर्छ भनेर? प्रपोज त त्यस्तो गरेको छैन, तर कस्तो हुन्छ भने अहिले एप्रिसिएसनवाला ए राम्रो काम गरेछ बोल्न आउने त्यस्तो हुन्छ, त्यस्तो प्रपोज चाहिँ छैन। अनि रोशनजी कसैले प्रपोज गरे होइन सर्प समाउने मान्छे भने त खतरा मान्छे भन्ने हुन्छ नि त, छैन है? एप्रिसिएसन चाहिँ तपाईँलाई चाहिँ लुरी भन्दा रिस उठ्दैन? लु के अरे रिस उठ्दैन त, किन पाचाले छ सबले भनिराखेको नाम चिनिराखेको नाम अनि त्यही भएर। जस्तो कोही मान्छेले बोलायो होइन सर्प उद्धार गर्नलाई, बोलायो तपाईँहरू जानुभयो दुःख गरेर तर उद्धार गर्न सक्नु भएन भने कस्तो लाग्छ त्यो बेलामा तपाईँलाई? यस्तो अलिकति अपसेटै भइन्छ, तर अब इनकेस पहिल्यै सोधिन्छ कि हजुर, पहिला एकचोटि भएको भएर अहिले हामी आयो भने समात्ने ठाउँमा छ कि नै, अब पालभित्रै छ भने त अब हामीलाई नै अभियसली गाह्रै हुन्छ होइन, त्यहाँ बरु हुन्छ हल्ला नगर्नु वेट गर्नु लगाउनु, बाहिर यसो निस्के जस्तो भयो भने कल गर्नु हामी एक दुई मिनटमा आइहाल्छौँ भनेर। अहिलेसम्म कति पैसा कमाउनु, ब्याङ्क ब्यालेन्स कति छ तपाईँको सर्प समातेर? अहिलेसम्म एक रुपियाँ छैन, मैले चाहिँ सर्प समातेको पापा चाहिँ पैसा लिँदिनँ म, हामी चाहिँ फ्रीमा हामी उद्धार काम गर्छौँ र हामीलाई चाहिँ कुनै संस्था या कसैले पनि त्यसरी हामीलाई पैसा चाहिँ दिएको छैन सर्प समातेको बापत। रोशनजीको छ कि सँगै गर्ने भने छैन होइन, त्यही वेडिङबाट आएको हल्का इन्कम हुन्छ, जो अहिलेसम्म चाहिँ इन्कम भयो भने नि मम्मीलाई दिने, मम्मीबाटै चलाउने पर्सनल्ली राख्ने चाहिँ। रोशनजी जस्तो यो सर्प समाउने मान्छेहरू कतिपय मान्छेहरू कस्तो हुन्छ नि, सर्प समाइसकेपछि घाँटीमा भिर्ने, चटक देखाउने, अनि अनुसन्धान भन्दै सर्पहरू मार्ने, त्यस्तो कुरा सुन्दाखेरि तपाईँलाई कस्तो लाग्छ? दुखै लाग्छ, तर यस्तो समातेर फोटो खिच्ने घाँटीमा राख्ने त अब हामी सुरुमा स्टार्टिङ त हामीले नै गरियो, पछि एउटा दुइटा फोटो खिचेपछि त्यो आफूलाई नै त्यो रहर पुरा गरे जस्तो होइन, त्यसपछि त्यस अरूहरूले गर्यो भने चाहिँ अबबाट नगर्नु भन्छ, अनि मेनली चाहिँ हुन्छ नि कतिपय रिसर्चरहरू भन्ने कन्जर्भेसनिस्ट भनेर बस्ने, तर तपाईँको सर्वेहरू यताउता गर्न जाँदाखेरि त्यही नाममा सर्प चाहिँ मार्दैन कि, मतलब जस्तो हो ल स्पेसमेनको लागि राख्नुपर्छ, तर इनकेस मरेको पाए राख्नु ठिक होइन, तर हिँडिरहेको भेटाएर मारेर राख्नु चाहिँ मैले अलिकति मान्दिनँ कि। रोहितजी तपाईँले चाहिँ अहिले धेरै सर्प उद्धार गर्नुभएको छ होइन छोटो उमेरमा, तपाईँले अहिलेसम्म चाहिँ यो सर्प उद्धार गरिरहँदाखेरि एकदम सम्झन लागेको रमाइलो घटना केही छ? एकदम रमाइलो घटना चाहिँ एउटा चाहिँ त्यही हामी सुरुमा फर्स्ट टाइम किङ कोब्रा देख्दाखेरि थियो, त्यो चाहिँ हामीले चाहिँ किताबहरूमा पढेको टिभीहरूमा देखेको तर लाइभमा चाहिँ आजसम्म नदेखेको, अनि त्यही रेस्क्यु गर्न जानुपर्ने भएको थियो, त्यो चाहिँ ल 2017 कुरा हो, अनि त्यो चाहिँ भाइ म अनि पछि हामी दुईजना सबिन दाई र सुभाष दाई भएर हामी स्याङ्जाको उल्लेरी भन्ने ठाउँमा गयो, गएर हेरेको त्यहाँ चाहिँ ढुङ्गा घरको नजिकै थियो एकदमै, मान्छेहरूले चाहिँ ढुङ्गाले हानेर आगो सागो बालो धपाउनको धेरै कोसिस गरिरहेछन्, नसकेपछि अनि हामीलाई चाहिँ खबर आयो क्या, त्यहाँदेखि एउटा चिनेको दाई हुनुहुन्थ्यो उहाँलाई चाहिँ हामीलाई पठाएछ, हामी गयो गएर हेरेको माथिबाट हेर्दा ढुङ्गाबाट माथिबाट हेर्दा त सानैमा लाग्यो, फेरि तल गएर यस्तो पुच्छर समाएको त स्वाँ गएर ठुलो यत्र म त बारीको पाटक पाटक भागेँ। त्यसरी हामीसँग उसमा समात्ने कुराहरू पनि थिएन क्या, हामीसँग टङ हुक पाइप त्यस्तो केही ब्याग पनि थिएन, हामी चाहिँ एकदम ट्रेडिसनल टाइपले डाइरेक्ट देख्यो च्याप्यो लट्ठीले अनि डाइरेक्ट घाँटी समात्ने थियो भने त्यसलाई त्यस्तो आइडिया थिएन केही नै हामीलाई, अहिले चाहिँ हामीले चाहिँ भ्यानामा सर्पहरूलाई चाहिँ हामीले टाउकोमा समात्दैनमा हामीले चाहिँ एकदम साइन्टिफिक तरिकाले टङ हुक युज गरेर पाइपमा राम्रोसँग ब्यागिङ गरेर प्याक गरेर अनि त्यही तिनीहरूकै ह्याबिटेटमा लगेर छोड्छौँ। रोशनजी केही छ त्यस्तो रमाइलो घटना सम्झिनु लायकको? एक्जामको टाइम नै थियो, एक्जाम दिएर आएर अनि गएको डाइरेक्ट राति त्यस्तै हामी त्यस्तै 11-12 बजीतिर हिँडेको थियौँ, फर्किन रातिको 6 बजी चाहिँ 5 बोरामा हालेर लिएर आएको डरलाई स्कुटरमा हालेर खाना भएर टोक्छ भन्ने झुगलाबाट टोकेर मर्छ भन्ने हामीलाई थाहा भएको आइडिया, तर अनि डरले हामी 5 बोराभित्र प्याक गरेर लिएर आएको। रोशनजी तपाईँलाई आएर कसैले म एकदम खुसी भएँ, ल भन त चाहिँ एक दिन चाहिँ तैँले जो मान्छेसँग बिताउन चाहन्छस् म त्यो तँलाई चाहिँ त्यो पुरा गरिदिन्छु भनेर तपाईँ को मान्छेसँग एक दिनभरि बिताउन चाहनुहुन्छ, कोही छ तपाईँको त्यस्तो मान्छे जसलाई जोसँग चाहिँ म यो मान्छेसँग म चाहिँ एक दिन बिताउँछु भन्ने त्यस्तो कोही छ? एक दिन मात्रै बिताएर रोहित कोही छ त्यस्तो? कोही छ भन्नाले चाहिँ त्यही सर्पमा काम गर्ने रोमस विटेकर भन्ने हुनुहुन्छ उहाँ इन्डियाको, त्यस त्यही अपर्च्युनिटी पाएर कसैले त्यही भन्यो भने चाहिँ म चाहिँ एकदम खुसी हुन्छु। जस्तो
तपाईले बोलेको कुरा यदि सर्पले बुझ्ने हो भने तपाईं सर्पलाई के भन्न चाहनुहुन्छ? तपाईले बोलेको कुरा उसले बुझ्छ, जस्तो तपाईले म गफ गर्दा जसरी बुझ्छौ नि हामी, त्यसले तपाईले बोलेको कुरा सर्पले बुझ्ने हो भने तपाईले सर्पलाई के भन्न चाहनुहुन्छ? मान्छे देख्ने बित्तिकै भाग यो फिल्ममा आउने मान्छेहरूलाई केही सुझाव दिन चाहनुहुन्छ रोशनजी? यो फिल्डमा आउनेहरूलाई जस्तो सुरुमा आउने हामीलाई नि भन्छन् होइन, जस्तो आउनेले चाहिँ जो सुरुमै हुटाउट नलेज सर्प चाहिँ झ्यापनसँग चाहिँ किनभने त्यो भेनामा सहित भने टोके नाच्ने ज्यान जान सक्छ। अब हामीले त सुरुमा स्टार्टिङमा हल्का हल्का थाहा नभए नभए भयो नि समाती होइन, तर अहिलेकोहरूलाई चाहिँ जस पहिला चाहिँ बरु रिसर्च गर्ने बरु कस्तो भने जस्तो 20% मात्र भेनामा स्नेक पाइन्छ नेपालमा, बरु 20% भेनामा स्नेकको बारेमा मात्र पढ्ने उनीहरू त्यो 20% मात्र थाहा पाएपछि त अरू त नन भेनमस भन्ने थाहा हुन्छ नि त। पहिला सुरुमा चाहिँ स्नेक चिन्ने अनि त्यसपछि समाज। अब जस्तो मान्छे बितेपछि फेरि जन्मिन्छ कि जन्मिन्न थाहा छैन होइन, तपाईँहरू एक दिन त बित्नुहुन्छ पक्कै पनि, बाँच्नुहुन्न सधैँ। तपाईँ बितेपछि अर्को जुनी चाहिँ तपाईँलाई ल सोध्यो कसैले कि ल त अर्को जुनी कन्फर्म हो तेरो, त के भएर जन्मिन चाहन्छस् भने तपाईँ के भएर जन्मिन चाहनुहुन्छ? अहिलेकै रोहितगिरी भएर जन्मिन चाहनुहुन्छ, सर्प भएर जन्मिन चाहनुहुन्छ, अथवा केही सर्प भएर सर्प भएर जन्मिने अनि त्यो पछि सर्पसँग कुरा गर्नु सहिलो हुन्छ भनेर कि कसरी सर्पसँग कुरा गर्ने अनि घर मान्छेको घरमा चाहिँ नजाए केटा म मरेर आइसक्यो त्यो बेला म जाने कोही हस् धन्यवाद।